सुरेश सनाई मादलु र मर्सुङ्गाको छमछम्ती आवाजसँगै नमस्कार अनि लोक साङ्गीतिक अभिवादन कार्यक्रम गाउँ बेसीका लोकभाकामा सामाजिक सद्भाव र आर्थिक समृद्धिका लागि समावेशी आवाज सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गाउँ बेसीका लोकभाका कति बेला आउँछ। त्यस्तै गरी रमाउनसँगै आज विशेष त स्काई लोक आइडल सुन्न पाइन्छ, सँगै टप 10 प्रतिस्पर्धी कृति आवाज धुलन्त यहाँबाट सुन्न पाइन्छ। प्रतीक्षा गरिरहनु भएको थियो होला, हामी तपाईँको त्यो प्रतीक्षाको घडीलाई एकै साथ समाप्त गर्दै जुटिसकेका छौँ। प्रविधि संयोजनबाट मलाई साथ मिलिराखेको छ आवाज तपाईँ संसारमा पुर्याउनको लागि तयारी अवस्थामा जुटिसक्नु भएको छ। केशव गौतम सँगै आवाजको दुनियाँबाट तपाईकै सुख दुःखको सही यात्री अनिल खत्री। आदरणीय श्रोताहरू, बिहानको समय छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, खाना खाने समय पनि हो, सँगै खाना खाँदै हुनुहुन्छ होला, खाना बनाउँदै हुनुहुन्छ, कोही आफ्नै दैनिकी मेलापात घाँस र उकाली ओह्राली भन्स्याङ चौतारीमा व्यस्त सँगै व्यतीत भइराख्नु भएको छ। तपाईँ पनि हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ। अब हामी अन्तिमसम्म तपाईँसँगै रहन्छौँ। आज कति समय तपाईँसँग रहन्छु यो मैले जानकारी गराउन चाहन्न, किनभने हामीलाई निरन्तर सुन्नुभयो भने आफै अन्तिमसम्म सुन्नुहुनेछ, यो आग्रह गर्छु। यहाँबाट फरक श्रृङ्खलाको साथमा निरन्तर जुड्दै तपाईँसँगै भलाकुसारी अगाडि बढिरहेको, सँगै धेरैले माया गर्नुभएको, सँगै मन पराउनु भएको कार्यक्रम गाउँ बेसीका लोकभाका आज पनि एकैसाथ जुटिसकेको मैले जानकारी गराइसकेको छु। र यसरी सुनिरहँदा सँगै प्रत्यक्ष हेरिरहँदा FM ब्यान्डको 90.4 मेगाहर्ज, सँगै इन्टरनेट अनलाइनको www.skyfm.org.np लगइन गरी सँगै मोबाइल एप्स हाम्रो पात्रोबाट संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ। यो आवाज यहाँबाट गरिराखेका छौँ। कार्यक्रम गाउँ बेसीका लोकभाका निरन्तर जुड्छ, हरेक हप्ताको हरेक दिन आइरहन्छ। फरक हामी धेरै यो प्रतीक्षामा पनि थियो। बिहान स्काई लोक आइडल हामी यो 15 दिनको अन्तरमा आज आइसकेका छौँ। आज शनिबार बसाइ, विशेष त हामी तपाईँकै प्रतिभा सुनाउने बसाइ हो, तर पनि आज हामी फोन साथीहरूलाई लिने छैनौँ। आज प्रत्यक्ष मैले केही दिन अगाडि भन्दै आएको थिएँ, धेरै मनलाई जानकारी पनि छ। त्यो हिसाबले आज टप 10 प्रतिस्पर्धीहरू र 155 जनाबाट हामी 10 जना मात्र अहिलेसम्म छनौट रहनु भएको छ। र ती प्रतिभाहरू हामी कर्मश एकैछिन सुन्नेछौँ। सँगै तपाईँ हामीलाई निरन्तर रेडियो सुन्नु हुने सुने अपेक्षा मैले यहाँबाट गरेछु। विशेष त हामी एकचोटि यो अवसरको लागि र हामी यो समयमा कतिसँग कहिलेकाहीँ झगडा भयो होला, कहिलेकाहीँ मिलन भएर, तर पनि यो उसँग सँगै यो समयसम्म हामी सँगै सहकारी गऱ्यौँ। विशेष त यो अवसरको लागि बिहानै म्युजिक सल्युसन प्रणालीप्रति विशेष आभारका शब्द व्यक्त गर्न चाहन्छु, जसका प्रबन्धक निर्देशक अमित नेपाली आज प्रत्यक्ष आउनु भएको छ। केही समय पछाडि हामी कुराकानी गर्नेछौँ। हामी सबै साथीहरूले अथवा सबै प्रायोजकहरूलाई प्रत्यक्ष निम्ताउन सकिरहेका छैनौँ, सँगै हामी उहाँसँग फोन सम्पर्क गरिरहेका छौँ र हामी सकभर दिउँसोसम्म भए पनि हामी यहाँबाट लिनेछौँ। र हामी अन्तिम राउन्डको यो पहिलो चरण सँगै हामी दोस्रो चरण ट्र्याकमा दिने यो व्यवस्था जानकारी गराउन चाहन्छौँ। विनर को हुनुहुन्छ अथवा प्रथम द्वितीय तृतीय को हुनुहुन्छ हामी त्यो पनि जानकारी गराउँला तपाईँको लागि। हामी प्रत्यक्ष तपाईँको लागि अथवा विज्ञापन बजाएर हुन्छ कि पूर्व बजाएर तपाईँलाई सुनाउनेछौँ, जानकारी पाउनुहुनेछ। हामीलाई निरन्तर सुन्नुहोला। आजको दिन रेडियो स्काई कतै नछोड्नुहोस्, हामी प्रत्यक्ष लाइभ हाल्ने कोसिस पनि गरिराखेका छौँ र हामी पहिलो चरणमा छौँ। अन्तिम सँगै फाइनल राउन्डको पहिलो चरणमा हामी आइसकेका छौँ र टप 10 प्रतिस्पर्धीहरूको तपाईँले यहाँबाट सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। हेर्ने साथीहरूले भोट गर्नुहोस् यो आग्रह गर्छु कमेन्ट बक्समा। त्यस्तै गरी सुन्ने साथीहरूले पनि कसको मनपर्छ जानकारी चाहिँ गराइदिनुहोस् यो आग्रह गर्छु। त्यस्तै गरी बिहानै म्युजिक सल्युसन प्रणालीप्रति विशेष आभारका शब्द व्यक्त गरिसकेको छु, जसका प्रबन्धक निर्देशक अमित नेपाली भनिसकेको छु। त्यस्तै गरी कार्यकारी निर्देशकमा पवन खड्का रहनु भएको छ। फिल्म्स प्रणाली हामीसँगै रहनु भएको, विशेष त हामीलाई प्रायोजक यो सँगै हातेमालो गर्नु भएको छ अनिश खड्का, जसका प्रबन्धक निर्देशक। त्यस्तै गरी सुभाष बोगटी शब्द सर्जक हुनुहुन्छ, उहाँ हाल मलेसिया टाढै रहेर पनि हामीलाई साथ दिइरहनु भएको छ। विशेष आभारका शब्द व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी जुनु मगर रेसुङ्गा नगरपालिका 13बाट हुनुहुन्छ, उहाँ पनि अझै तमघासमा आइसक्नु भएको छैन, आउने क्रम जारी छ र हामी उहाँलाई प्रत्यक्ष आइसके पछाडि कुराकानी पनि गरौँ लास्ट समय मिल्यो भने। त्यस्तै गरी प्रेम राणा लोक तथा दोहोरी गायकसँगै हुनुहुन्छ, धेरैले चिनिसक्नु भएको छ। धेरै गीतहरू पनि रेडियो स्काईबाट बजिरहेका हुन्छ, उहाँ प्रत्यक्ष आइसक्नु भएको छ। त्यस्तै गरी पूर्णकला बुढा मगर हामीसँग आउनु भएको छैन, तर आउने तर्खरमा हुनुहुन्छ, सँगै आउनुहुन्छ। केही समय पछाडि हामी उहाँसँग पनि कुराकानी गरौँला विशेष त। त्यस्तै गरी बिग वान लाइन चौतारीका सम्पूर्ण युनिटलाई यहाँबाट हामी सम्झिन चाहन्छौँ। सबिन सेवा अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी सचिवमा सुनिल श्रेष्ठ, कोषाध्यक्षमा दीपक थापा रहनु भएको, सम्पूर्ण टिमलाई सम्झिसकेका छौँ। र विशेष त यो अवसरको लागि यो सहकारी
कर्मचारीको लागि हामी भोलिको दिनबाट हामी पक्कै पनि टुट्नेछ र हाम्रो माया पक्कै पनि कतै पनि रहँदैन। तपाईँहरूले पनि आइडल आउँदा मात्र रेडियो स्काई सुन्नुहुन्छ, अन्य बसाइमा सँगै अन्य समयमा त्यो लाग्दैन। मलाई जहाँसम्म लाग्छ सुन्नुहुनेछ, माया गर्नुहुनेछ। बिहान म्युजिक सल्युसनलाई फेरि पनि यो अपेक्षा, सबै प्रायोजकहरूलाई यो अपेक्षा छ कि हामी फेरि पनि सञ्चालनमा ल्याउन सक्यौँ। तपाईँ हाम्रो सहकारी निरन्तर रहन्छ, अन्य कुरामा पनि रहन्छ। हामी आइडलले ल्याउनु पर्छ, यो सहकारी हामी गर्ने छैनौँ। सङ्गीतको यात्रा छ, यो गीत सङ्गीतको यात्रा गर्दै गर्दा उहाँको आफ्नै कम्पनी पनि भनिसकेको छु, बिहानी म्युजिक सल्युसन प्राली, अनामनगर काठमाडौँमा छ। र तपाईँले कुनै पनि गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ, सँगै तपाईँ कुनै नयाँ गीत गर्न चाहनुहुन्छ भने र त्यहाँ सम्पर्क गर्नुहोला, जसका प्रबन्धक निर्देशक अथवा अमित नेपाली रहनु भएको छ। हामी एकैछिन पछाडि उहाँको फोन नम्बर पनि उपलब्ध गराउनेछौँ, केही समय पछाडि उहाँको प्रत्यक्ष आवाज पनि यहाँबाट सुन्नेछौँ। के कस्ता नियमहरू छन्, हामी के कसरी अगाडि बढ्दैछौँ, के कसरी को आइडल बन्दैछ। हाम्रो लागि 10वटै जति साथीहरू प्रतिस्पर्धी हुनुहुन्छ ती हाम्रो लागि 10वटै बराबर हुनुहुन्छ। अब 10वटा मध्ये पनि हामीलाई 3 जना उत्कृष्ट गराउनु पर्नेछ। यो पक्कै पनि खेलको नियम छ। खेलको मैदानमा सबै उत्रिसक्नु भएको छ, तम तयारीमा हुनुहुन्छ, सबैले आफ्नो मेहनत गर्नु भएको छ र जो सागरसँगै नियमलाई फलो गर्दै अगाडि बढ्नुहुनेछ। पक्कै पनि आइडल उहाँले जित्नुहुनेछ यो अपेक्षा गर्दै यति बेला हामी एकैछिन पछाडि अमित नेपालीसँग प्रेम राणासँग कुराकानी गर्छौँ। त्यस पछाडि हामी लगत्तै टप 10 प्रतिस्पर्धीको हामी यहाँबाट प्रतिभा सुन्नेछौँ, यो जानकारी गराउन चाहन्छु। अन्य साथीले आजको बसाइमा फोन गर्न दुःख नगर्नुहोस्, सुनेर साथ दिनुहोस् र तपाईँहरूले भोट गर्न सक्नुहुन्छ, आग्रह गर्न चाहन्छु भन्दै यति बेला कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज जोड्छौँ, त्यस पछाडि आउनेछौँ। बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ बोली, मेरो अभाव कसैले मेट्न नसक्नु, तिम्रो सहर छोडेर गिलास पनि भेट्न नसकुन्, बिझाउने बोली हो बोली, सम्झे आँखा भिजाउने छ बोली, मेरो अभाव कसैले मेट्न नसकुन्, सहर छोडेर यति टाढा जान्छु कि सस्ता गिलास पनि भेट्न नसकुन्,
तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता गिलास पनि भेट्न सकुन् तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता गिलास पनि भेट्न नसकुन् मायाको भिख मैले हो भिख मैले रुँदै बाँच्न मानिन ठिक मैले मेरो अभाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता गिलास पनि भेट्न नसकुन् तिम्रो सहर छोडेर मेरो अभाव कसैले मेट्न नसकुन् सँगै तिम्रो सहर छोडेर यति धेरै टाढा जान्छु कि कसैले सास्ता होइन लास पनि भेट्न नसकुन् सँगै हिजो एक काग तिम्रो लागि प्यारो थियो तर आज एक कागमा तिमीले थुकेर गएकी छौ। यस्तै बोल्दैछ केही समय अगाडि बजारमा प्रस्तुत साथै व्यवस्थापन भएको गीत हामी कार्यक्रमको शुभारम्भ सुरु बजाइसकेका स्वभाव एल्बमबाट विष्णु माझी त्यस्तै गरी गणेश अधिकारीको आवाजमा रहेको भाका सँगै गणेश अधिकारीको लय तथा शब्द सिर्जनामा सिर्जित भएको गीत हामी राखिसकेका छौँ। योगसेना डिटेलबाट केही वर्ष अगाडि
उपचारमा आएको गीत एकदमै मिठास छ यो गीत पनि र यस्ता गीतहरू जति अरिजिनल सुनिरहनु भएको छ केही छिन पछाडि यी गीतभन्दा पनि दमदार आवाज हामी यहाँबाट सुनाउने कोसिस गर्नेछौँ। अब स्काई लुक आइडल अथवा बिहान स्काई आइडल चल्दै गर्दा को आइडल बन्दैछ को तारा बन्दैछ त विशेष त यसले पाउँछ अब के भन्ने पनि लाग्छ। टप 10 प्रतिस्पर्धीहरूलाई त्यो पनि लागेको होला। सँगै धेरैले त जानकारी छ, कति साथीहरू नयाँ सुन्ने साथीहरूले पनि जानकारी नहोस् र आज हामी अन्तिममा छौँ, यो अन्तिम घडीमा र हामी पनि अलिकति दुखित छौँ। यो रिजल्ट हामी अन्तिममा पक्कै पनि सार्वजनिक गर्नु नै पर्नेछ। त्यो हिसाबले पनि अब के पाउँछ त्यो जानकारी गराउँछु र प्रथम रहनेले हामी 3 जना ल्याउनेछौँ। प्रथम रहनेले अडियो रेकर्ड त्यस्तै गरी भिडियो रेकर्ड गर्नेछ, नगद रु 5000 प्राप्त गर्छ। यो हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। हामी आज गरिसके पछाडि केही दिन पछाडि रेकर्ड नै गर्छौँ, यो पनि जानकारी गराउन चाहन्छौँ यहाँबाट। र हामी केही समय पछाडि अझै धेरै कुराहरू प्रत्यक्ष प्रायोजकसँगै बुझ्नेछौँ र यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अथवा प्रत्यक्ष हामीसँगै आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। को हुनुहुन्छ? धेरै साथीहरूले प्रत्यक्ष लाइभ हेर्ने साथीहरूले फिल्ममा देखिसक्नु भएको छ, सँगै सुन्ने साथीले अब को आयो होला त्यो पनि लागेको होला। लोक तथा दोहोरी गायकी प्रेम राणा हामीसँगै हुनुहुन्छ। विशेष त हाम्रो यो प्रायोजक पनि हुनुहुन्छ र हामीसँगै यो समयको अन्तरालमा सँगै सहकारी गऱ्यौँ। के कस्तो यो अनुभव भयो हामी यो बारेमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। विशेष त प्रत्यक्ष आइसक्नु भएको छ, स्वागत छ प्रेम सर। धन्यवाद तपाईँ कुशल प्रस्तुता अनिलजी, त्यसै गरी हाम्रो टेक्निसियनमा रहनुभएको साथी केशव कुशल टेक्निसियन हुनुहुन्छ। हाम्रो यत्रो यो ठुलो कार्यक्रमलाई एकदम कुशलतापूर्वक ह्यान्डलिङ गर्नुभएको छ, टेक्निकल्ली सपोर्ट उहाँको छ। त्यसै गरी सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्ज सुनेर बस्नुहुने तमाम श्रोता, त्यसै गरी हाम्रो यो बिहानी स्काई लोक आइडलमा सहभागी सम्पूर्ण कन्टेस्टेन्टहरूलाई सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। सँगै हामी उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छौँ यहाँबाट है। अनि सुनाउनुहोस्, अब तपाईँ यो समय त आइसक्नु प्रत्यक्ष आउनुभयो, धेरैलाई जान्न मन पनि लागेको छ। हामी केही समय पनि तपाईँसँग कुराकानी गरेका पनि थियौँ केही समय अगाडि होइन। र अब एकचोटि ठेगाना छौँ सँगै परिचयसँगै तपाईँको आफ्नै मुखारबिन्दुबाट भने अझ सहज रहला। मेरो नाम प्रेम सागर राणा, घर चाहिँ गौमुखी गाउँपालिका 2 प्युठान र यो बिहानी स्काई लोक आइडल को एउटा प्रायोजक, सँगै यो बिहानी स्काई लोक आइडलमा सहकार्य गर्दै आइरहेको छु। र बाँकी म गीत सङ्गीतको यात्रामा छु। योभन्दा अगाडि पनि म हजुरहरूसँग यसरी नै भलाकुसारी गर्न पाएको थिएँ र आज पनि यो हाम्रो बिहानी स्काई लोक आइडलको अन्तिम चरण फाइनल राउन्डको हाम्रो यो पहिलो चरण छ। अहिले हामी अन्तिम चरणमा छौँ। बिहानी स्काई लोक आइडललाई अब हामी सकाउने तर्खरमा छौँ र आज हाम्रो फाइनल्ली हुँदैछ। यो पहिलो चरणमा हामी जुटिरहेका छौँ। अवश्य पनि दिउँसो चाहिँ हामी दोस्रो चरण यो पनि जानकारी गराउन चाहन्छौँ र प्रत्यक्ष साथीहरू लाइभमा जोडिनु भयो भने लाइभबाट हेर्न सक्नुहुनेछ। सकभर हामी रेडियोबाटै यहाँ अडियो भए पनि हामी तपाईँलाई सुनाउने कोसिस गर्नेछौँ। अथवा आज नभए पनि भोलि तपाईँलाई रेडियोबाट पक्कै पनि सुनाउनेछौँ। को विजेता रहनुभयो, सँगै कसले कति राम्रो गाउनु भएको छ र अहिले पनि हामी केही समय पछाडि सुन्छौँ र हामी केही मूल्याङ्कन उहाँहरूको लागि छुट्याएका छौँ। सँगै दिउँसोको लग गरी हामी जम्मा गर्छौँ, त्यस पछाडि टोटल र उत्कृष्ट रहने भनिसकेको छु। मैले प्रथम रहने त जानकारी गराइसकेँ होइन। प्रथम रहने अडियो भिडियो नगद रु 5000 छ र त्यस्तै गरी द्वितीय रहनेले अडियो रेकर्ड नगद रु 3000, त्यस्तै गरी तृतीय रहनेले नगद रु 5000। अब कसले प्राप्त गर्छ यो हामी पनि भन्न सक्छौँ। यो एकदमै गाह्रोको विषय पनि छ प्रेमजी होइन। तपाईँ हामी यो समय बरु सहकारी गर्न एकदमै सजिलो भयो र आज अन्तिम घडीमा छौँ। तर अन्तिम घडीमा नि हामी पछि हट्नु त त्यो हुँदै भएन होइन। तर पनि हामी आँटिराखेका छौँ र पक्कै पनि राम्रोले पाउनुहुन्छ। अवश्य पनि जसले राम्रो गाउनु हुनेछ र उहाँको पक्कै पनि तपाईँहरूले भोट गर्नु भएको छ धेरै मनहरूले, त्यो हिसाबले पनि भोटको मूल्याङ्कन पनि रहन्छ र एकैछिन पछाडि हामी प्रतिस्पर्धी लिन्छौँ। धेरै साथीले हेरिरहनु भएको 200 भन्दा बढी साथीहरू प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ यति बेला। सँगै सुन्ने साथीहरू त अब कति र गुल्मी जिल्लाका आसपासका जिल्ला करिब 8-9 जिल्लाबाट प्रत्यक्ष सुन्न सक्नुहुन्छ। जानकारी पनि यहाँबाट गराउन चाहन्छु। अनि प्रेमजी अब हामी धेरै कुरा पनि नगरौँ होइन। विशेष त अब यहाँ भएको हिसाबले हामी एउटा गीत सुनिहालौँ। सँगै कति गीत गर्नुभयो त्यति जानकारी गराइदिनुहोस्, त्यस पछाडि हामी गरौँला। हुन्छ, धन्यवाद। मैले आफ्नो एल्बमहरू 7वटा मैले गीत आफ्नै एल्बम भनेर बजारमा ल्याएको थिएँ। तर म्युजिक त्यसै गरी लिरिक्सका कुराहरू अरूसँग सहकार्य गरेर गर्ने कुराहरू गीतहरू धेरै छन्। तर मैले योभन्दा अघिल्लो बसाइमा पनि मैले
गीतहरू सुनाएको थिएँ। मैले अघि यो स्काई रेडियोमा आउँदै गर्दा पनि बाटोमा एउटा गीत गुनगुनाइरहेको थिएँ। मलाई विशेष गरी पुराना गीतहरू मनपर्छ। मैले एउटा पुरानो गीत लाई गाउन चाहन्छु। तिम्रै सपनी भन्ने गीत जुन मलाई अत्यधिक मनपर्छ। मैले आफूले गरेका सिर्जना सँगसँगै जति प्यारो छ त्यो गीत पनि त्यति नै प्यारो लाग्छ। मैले एउटा गीत सुनाउन चाहन्छु है। हे तिमीसँग छुटेको दिन बाँच्न पनि सक्दिन एकछिन तिम्रै सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म छुटेको दिन बाँच्न पनि सक्दिन एकछिन तिम्रै सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। हामी गीत सुनिसकेका छौँ। सँगै आधा दर्जनभन्दा धेरै गीतहरू बजारमा व्यवस्थापन भइसकेका छन्। अझै धेरै गीतहरू पनि आउने तयारीमा छन् होला, जसम्म हामी अपेक्षा पनि गरौँ र हामी धेरै गीत सुन्न पनि पाउनेछौँ र यहाँबाट बजाइराखेका पनि हुन्छौँ र उहाँले पक्कै पनि बजाउन आग्रह गर्नुभयो भने हामी त्यो बजाउनको लागि पक्कै पनि कन्जुसै हामी गर्ने छैनौँ प्रेमजी है। र हाम्रो सहकारी आजसम्मको मात्र होइन, अन्तिमसँग अथवा हामी नमर्दो साईसम्म चाहिँ रहिरहनेछ मेरो आशा छ है। र अब हामी अब धेरै कुरा नगरौँ, किन भन्दाखेरि अब हामी प्रतिस्पर्धीको मात्र कुरा गर्छौँ र आज विशेष त बिहान स्काई लोक आइडल चलिराखेको छ। यसमा थोरै केही कुराहरू प्रेमजीले राख्नुहुनेछ, आफ्ना जिज्ञासाहरूसँगै यो समयको अन्तराल विशेष त कस्तो लाग्यो अब त्यहाँनिर पनि जोडो कुरा। अहिलेसम्म हामी जति पनि कार्यक्रमहरू यो बिहानी स्काई लोक आइडलका चरणहरू जति पनि पार गर्दै आयौँ, लाग्छ हामीलाई अमित नेपाली, त्यसै गरी हाम्रो अनिल खत्री अनि स्वयं मेरो एउटा कुशल निष्पक्षी भूमिका रह्यो भन्ने मैले महसुस गरेको छु र आम रेडियो सुनेर बस्नुहुने श्रोताले पनि त्यो महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनकि हामीसँग झन्डै 150 को हाराहारीमा कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। त्यो उहाँहरू बाहिरिनु भयो, तर पनि आफ्नै कमजोरीले उहाँसँग भएको थोरै केही भुल, केही त्यसलाई हामी इरोर भनेर पनि भन्छौँ, त्यो इरोरले गर्दा उहाँहरू बाहिरिनु भएको छ। त्यसमा हामी एकदमै दुखी पनि छौँ, किनकि हामी सबैजनालाई उत्कृष्ट यही टप 10 भित्र देख्ने चाहना हुँदै पनि हामी त्यो सम्भव पार्न सकेनौँ, सम्भव हुँदैन पनि। त्यसै गरी हामी अहिले टप 10 यो चरणमा ल्याइसक्दा हाम्रो कन्टेस्टेन्टहरूलाई टप 10 हुनुहुन्छ, उहाँहरूलाई हामी विभिन्न मापदण्डमा हामी मूल्याङ्कन गर्दैछौँ। आज त्यो मापदण्डको बारेमा पनि मैले जानकारी गराउनेछु। हामी 3 जनाको टिम छ यो निर्णायक मण्डलमा। 3 जनाको टिमले हामी निष्पक्ष रूपमा हाम्रो मान्छेलाई भन्दा राम्रो मान्छेलाई हामी त्यसरी प्राथमिकता दिनेछौँ र त्यसरी नै मूल्याङ्कन गर्नेछौँ। र लाग्छ मलाई हामी 3 जना मात्रै मूल्याङ्कनकर्ता छैनौँ जस्तो लाग्छ, किनकि हामी एउटा फर्मल रूपमा मात्रै हामी 3 जना छौँ। बाँकी सबै रेडियो सुनेर बस्नुहुने श्रोता, त्यसै गरी हाम्रो फेसबुक लाइभमा हेर्ने दर्शकहरू हुनुहुन्छ, सँगै जति पनि हाम्रा रेडियो कर्मी साथीहरू पनि हुनुहुन्छ, सबैजना एउटा निर्णायकको भूमिकामा हुनुहुन्छ। उहाँले पनि बाहिरबाट निर्णय गर्ने अधिकार उहाँहरूलाई पनि छ र उहाँले पनि महसुस गरिरहनु भएको छ र हामी निष्पक्ष ढङ्गले हाम्रो यो निर्णयलाई साकार पार्नेछौँ। र हाम्रो म जानकारी गराउँ, हामी लय, त्यसै गरी शब्द, त्यसै गरी स्वर, यो 3वटा कुरालाई हामी विशेष प्राथमिकता दिएका छौँ। यो चरणमा, पहिलो चरणमा हामी यो बिहानी स्काई लोक आइडलको यो फाइनल्ली चरणको पहिलो चरणमा रहेर हामी पहिलो स्तम्भमा हामी 3वटा मापदण्डहरू तयार गरेका छौँ। त्यो म सरसर्ती भन्न चाहन्छु।
लयमा 10 अङ्क रहेको छ, त्यसै गरी शब्दमा 10 अङ्क रहेको छ, स्वरमा 30 अङ्क रहेको छ। हामी जम्मै 50 प्राङ्कको अहिलेको लागि हैन, र एकजनाले मात्र 50, सँगै हामी 3 जना भइसके पछाडि 150 रहन्छ। अब त्यो मध्ये हामी एउटाले मूल्याङ्कन कहिले पनि हामी गरेका छैनौँ र अहिलेसम्म सँगै सहकारी गर्यौँ, र अब आजको दिन मात्रै छ हैन, यो अन्तिम फाइनल रनमा चढ्दै गर्दा पनि हामी 3 जना प्रत्यक्ष आएका छौँ। त्यो हिसाबले पनि 3 जनाले बराबर गरिराखेका छौँ र हाम्रा ग्रुप विभाजन पनि भइसकेको थियो, र अहिले हामी ग्रुप विभाजनलाई त्यसरी नलिएर हैन समग्र औटी टिम बनाएका छौँ, त्यसरी बुझ्नुहुनेछ। यो पेक्षा मैले यहाँबाट लिइसकेको छु र उहाँले जानकारी गराइसक्नु भएको छ। हामी अबको चाहिँ क्रममा हामी ठिक छ एकैछिन हामी विश्राम लिन जस्तो लाग्यो। त्यस पछाडि फेरि बिहानी म्युजिक सल्युसन प्रणालीका प्रबन्धक निर्देशक अमित नेपालीसँग कुराकानी गरौँला। के दिन्थे मैले अवसर घुम्न, आउन छ माया दिजैको बेलैमा, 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 आउन छ माया दिजैको बेलैमा। मिलाउ एक साथ जौलानी माया छुक्छु के रे लैमा, जौलानी माया छुक्छु के रे लैमा, जौलानी माया छुक्छु के रे लैमा, जौलानी माया छुक्छु के रे लैमा। पर्छ कि झरी लैन छुछ त आउन छ माया दिजैको बेलैमा, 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 आउन छ माया दिजैको बेलैमा। Go
छाँदै जौलानी माया छोक्छु केरेलैमा जौलानी माया छोक्छु केरेलैमा जौलानी माया छोक्छु केरेलैमा जौलानी माया छोक्छु केरेलैमा के को पिर लिन्छौ म छँदा छँदै आउन छ माया दिजैको बेलैमा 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 माया तिजैको बेलामा सँगै यो तिज नजिकै छ समय सान्दर्भिक हामी गीत प्रस्तुतिमा जोडिसकेका छौँ सँगै अब हामी के गर्छौँ म जानकारी गराउन चाहन्छु अब हामी अमेजी नेपालीसँग अन्तिममा कुराकानी गर्नेछौँ बिहान म्युजिक सल्युसन प्रणालीका प्रबन्धक निर्देशक उहाँसँग हामी एकैछिन पछाडि कुराकानी गर्नेछौँ अब हामी निरन्तर टप 10 प्रतिस्पर्धीहरू र फ्रेममा देखिसक्नु भएको छ प्रत्यक्ष हेर्ने साथीहरूले अब हामी टप 10 प्रतिस्पर्धीको यहाँबाट प्रतिभा सुन्छु जानकारी गराउन चाहन्छु यहाँबाट र हामीसँग अब धेरै कुराकानी गर्दैनौँ उहाँसँग हामी छोटो कुराकानी गर्छौँ उहाँको कार्ड नम्बर लिन्छौँ सँगै नाम ठेगाना त छँदैछ र त्यति गरिसकेपछि उहाँको प्रतिभा सुन्छौँ र हेरिरहनु भएका साथीले कमेन्ट गर्नुहोला र सुनिराखेका साथीहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ मलाई त यो प्रतिस्पर्धी मन पर्यो है भन्न सक्नुहुन्छ हामी तपाईँको मूल्याङ्कन नै हाम्रो मूल्याङ्कन गरिराखेका छौँ त्यस हिसाबले प्रत्यक्ष हामीसँग स्टुडियोमा आउनु भएको छ यो दुःखसँगै यो मेहनतले सबै साथीले अब निरन्तर साथीहरू तयारीका साथ जोडिदिनुलाई आग्रह गर्न चाहन्छु र हामी टप 10 भित्र पर्न सफल सँगै यो हामी कसरी लिइराखेका छौँ त्यो पनि जानकारी गराउन चाहन्छौँ र हामी कार्ड नम्बर दिएका थियौँ र कर्मश लिइराखेका हौँ जानकारी गराउन चाहन्छौँ र हामी प्रत्यक्ष कुराकानी उहाँसँगै कुराकानी गर्छौँ स्वागत छ हजुरलाई धन्यवाद तपाईँको शुभ नाम पाऊँ त्यस पछाडि कार्ड नम्बर त्यस पछाडि गीत सुरु गर्नुहोस् मेरो नाम सुदन पाण्डे मेरो घर प्युठान मेरो कार्ड नम्बर रहेको छ 10 र विशेष त यहाँ आउनुको मुख्य उद्देश्य के छ होला त्यो पनि बताइदिनुहोस् न मुख्य उद्देश्य के भन्नुपर्छ भने अब एउटा होइन कलाकारिताको क्षेत्र भनेको अब सबैको नै सोच हुन्छ त्यसमा लाग्ने होइन अब त्यही हो राम्रो गर्ने राम्रो बन्ने भन्ने यो आइडल सकभर जितौँ भन्ने हो ठिक छ अग्रिम शुभकामना सबैलाई है हजुर र त्यो हिसाबले म जानकारी गराउन चाहन्छु अब हामी तपाईँको प्रतिभा सुनौँ तयारी छ हजुर एकदम किन भन्दा समय पनि धेरै थियो यन्त्रणमा पक्कै पनि राम्रो प्रयास गर्नुभएको छ सँगै राम्रो गाउने भएर आउनु भएको छ जस्तो लाग्छ गाउन त पहिले पनि गाउनु भएको थियो 155 जना साथीहरू मध्ये पनि 145 जनालाई उछुनेर तपाईँहरू यहाँ आउनु भएको हो होइन हजुर अब त्यो हिसाबले राम्रो गाउनुहुन्छ होला राम्रो गर्नुहोला सँगै गीतलाई न्याय गर्नुहोला हामीले पक्कै पनि नियम तपाईँहरूलाई सबैलाई जानकारी गराएका छौँ तिमीलाई फलो गर्नुहोस् गीत सुरु गर्नुहोस् धन्यवाद जान मन त थिएन मलाई नि जानै पर्यो मन नलाई नि कर्मै हराको मै दुखी रहेछु नि संसार साराको मै दुखी रहेछु नि संसार साराको भेटिनु र छुटिनु नै पिरतीको खेला भेटिनु र छुटिनु नै पिरतीको खेला जति मन बाँधे पनि झनै आँसु भेला मन बाँधेर आजको र पिरतीले जेला हुन्छु भोलि यति बेला नौतुनाको रेला जान मन त थिएन
नलाई नि जानै पर्यो मन नलाई नि कर्मै हाराको मै दुखी रहेछु नि संसार साराको मै दुखी रहेछु नि संसार साराको कसलाई रहर होला हजुर छोडी जाने मन कसलाई रहर होला हजुर छोडी जाने मन सँगै बसौँ भने पनि कमाउनु छ धन करी मैले यस्तै पर टाढा हुनु बाँचे भने फर्किउला नि किन पर्यो रुनु बाउआमाको सहारा बन एक्लै पार्यो पापीले नभन कर्मै हाराको मै दुखी रहेछु नि संसार साराको मै दुखी रहेछु नि संसार साराको मै रहेछु नि संसार साराको थ्याङ्क यू अवश्य पनि सुन्नेले पनि कति आनन्द लाग्यो होला सँगै हेर्नेले पनि त्यतिकै आनन्द छ यति मिठो हामी पहिलो प्रतिस्पर्धीको सुनिसकेका छौँ अन्य प्रतिस्पर्धीहरूसँगै अन्य 9 जना चाहिँ हामीसँगै रहनु भएको छ अर्को गीत छ कुनै यस्तै गाउने हजुर छ ल एउटा गीत सुनिहालौँ ज्यानलाई पर्नु पिर पर्यो देउराले उकाली चढेर विजयपुर खोला तारेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो देउराली उकाली चढेर विजयपुर खोला तारेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो अधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ गण्डकीको भिरैमा बाहिर टिपी खाएथ्यौँ अधेरी खोलाको तिरैमा बच्चामा हामी खेलेथ्यौँ गण्डकीको भिरैमा बाहिर टिपी खाएथ्यौँ बाहिर टिपी खाएथ्यौँ अब त हेर सानीको जिउमा रङ्ग चढेछ छुन पनि डर लाग्यो पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो देउराली उकाली चढेर विजयपुर खोला तारेर सानीलाई बोलाउँदा बोलिन पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो हजुर यति नै सुधन पाण्डे प्युठानबाट हामीको प्रतिभा सुनिसकेका छौँ अब ठिक छ सहभागी हुनुभयो अब रिजल्टको प्रतीक्षा त पक्कै पनि गर्नुपर्नेछ अनि साथीहरूले कस्तो गाउनुहुन्छ पक्कै पनि बाहिर गएर हेर्न सक्नुहुनेछ सुन्नुहोला है र जित्नको लागि सँगै तपाईँ विनर हुनको लागि 9 जनाले तपाईँ अहिले जति गाइसक्नु भएको छ त्योभन्दा कम गाउनु पर्नेछ है त्यो तपाईँलाई पनि जानकारी छ यो नियम नै हो त्यो हिसाबले सबभन्दा राम्रो जसले गाउँछ र तपाईँले पनि नराम्रो गाउनुभयो हामी त्यो प्रश्न गर्दै गर्दैन तपाईँले कमेन्ट कतै पनि गर्दैनौँ किन राम्रो गाउनु भएको छ है अब रिजल्टको प्रतीक्षा गर्नुहोस् है एकैछिन हामी विश्राम लियौँ पहिलो प्रतिस्पर्धीको सँगै प्रतिभा सुनिसकेका छौँ अब उहाँहरूले त गाउनुभयो उहाँहरूले गाउँदा सजिलो लाग्यो होला र सबैभन्दा गाह्रो हामीलाई छ र यो पक्कै पनि विजेता जसले प्राप्त गर्छ विशेष त यो अवसरको लागि बिहानै म्युजिक सल्युसन प्रालाई विशेष धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु दोस्रो प्रतिस्पर्धी आइसक्नु भएको छ हामी केही समय अगाडि सुधन पाण्डे प्युठानबाट सहभागी रहनु भएको थियो केही दिन अगाडि तमघासमा आइसक्नु भएको छ सँगै टाढा टाढाका साथीहरू हुनुहुन्छ र हामी नजिकको जिल्ला सँगै आफ्नो जिल्ला अर्काको जिल्ला यो चाहिँ कुनै पनि हालतमा हुने छैन पनि जानकारी गर्नु जसको राम्रो छ
हुनेछ। यति बेला हाम्रो दोस्रो कन्टेस्टेन्ट आइसक्नु भएको छ। स्वागत छ तपाईँलाई। नमस्ते। ल के छ, आराम हुनुहुन्छ? हजुर म ठिकै छु। ल अब हामी तपाईँको शुभ नाम पाऊँ, सँगै कार्ड नम्बर, त्यसपछि हामी के सुरु गरौँ? मेरो नाम ममता नेपाली हो। मेरो घर चाहिँ धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा पर्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 12 हो र मेरो गीतको बोल रहेको छ शास्त्र एल्बमबाट हो। विष्णु माझी र गणेश अधिकारीको लय शब्द सिर्जना छ। म गीत सुरु गर्न चाहन्छु। ल सुरु गर्नुहोस्। ओतेकै छ घाम पानी झुप्राले जलाउँदैनन् पैसाको थुपराले मरेसी खरानीका धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। घाम पानी झुप्रोले जलाउँदैनन् पैसाको थुपराले मरेसी खरानीका धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। यति नै। कुन शास्त्रमा लेखेको छ र यहाँ धन सम्पत्ति जति धेरै कमाए पनि ठुलो भनिन्छ है। ल हामीलाई गीत सुनाइसक्नु भएको छ एउटा गीत, अर्को गीत कुनै गाउन सक्छु भन्ने छ? तयारी छ अथवा छैन? म गाउँछु अर्को गीत पनि। हामी एउटा गीत सुनौँ, त्यस पछाडि बिदा गरौँला। अगाएर थुकेको काखा खोजेर नि पाउँदैन याद राख। मेरो अभाव कसैले मेटान नसकुन्। तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सस्ता केलास पनि भेटान नसकुन्। थुकेको काखा हो काखा खोजेर नि पाउँदैन याद राख। मेरो अभाव कसैले मेटान नसकुन्। तिम्रो सहर छोडे यति टाढा जान्छु कि सस्ता केलास पनि सकुन्। यति नै। ल हामी ममता नेपालीको गुल्मीको धुरकोट गाउँपालिकाबाट सहभागी रहन भएको थिए। हाम्रो प्रतिभा सुनिसकेका छौँ। अग्रिम शुभकामना अझै राम्रो गर्नु होला है। हुन्छ। हामी दोस्रो व्यक्तिको सँगै अब हामी तेस्रो व्यक्तिको रूपमा गइसकेका छौँ। अब प्रतिभा सुन्छौँ र कसले राम्रो गाउनु भएको छ। हाम्रो विशेष त सबैको लागि राम्रो गाइरहनु भएको छ। हामीले भन्ने नै यति हो, तर कहाँनिर फल नगर्नु सबैले आग्रह गर्छु। र यति बेला हाम्रो तेस्रो व्यक्ति अथवा तेस्रो प्रतिस्पर्धी आइसक्नु भएको छ। उहाँसँगै कुरा गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँको शुभ नाम पाऊँ, त्यस पछाडि कार्ड नम्बर सँगै गीत सुरु गर्नुहोस्। नमस्ते, मेरो नाम पार्वती आचार्य, मेरो घर अर्घाहाँची शिवगङ्गा नगरपालिका 7 जलुकीमा पर्छ। मेरो कार्ड नम्बर 14 रहेको छ। अन्य गीतबाट नै सुरु गर्छु, सुनेर साथ दिनुहोला। आमाको तस्बिर हातैमा नदिनमा नबोल्छ रातैमा। आमाको तस्बिर हातैमा नदिनमा नबोल्छ रातैमा। नदिनमा नबोल्छ रातैमा। यही गीत आमा तिम्रो झल्को मेट्ने साथी। यही गीत आमा तिम्रो झल्को मेट्ने साथी। दिन त कट्छ जसो तसो काट्नै गाह्रो राति। काट्नै गाह्रो राति। आमाको तस्बिर हातैमा नदिनमा नबोल्छ रातैमा। आमाको तस्बिर हातैमा नदिनमा नबोल्छ रातैमा। हामी एउटा गीत सुनिसकेका छौँ, एकदम सुमधुर आवाजमा गीत सुनाइसक्नु भएको छ। अर्को गीत तयारी गर्नु भएको छ या छैन? हामी गीत त हामी एकान्त गीत मात्र लगाएका थियौँ र अर्को गीत कुनै गाउन सक्छु भने गीत गाउनुहोस् है। हुन्छ। अहिले पछिल्लो समयमा एकदमै चलेको गीत पनि भन्नुपर्छ, बदला भन्ने गीत प्रकाश सपुतको, त्यो गीत गाउँछु। छोरी भएर जन्मनु अभिशापै हो भने। छोरी भएर जन्मनु अभिशापै हो भने। बुहारीलाई नजन्माइदेऊ सृष्टिले। बुहारीलाई नजन्माइदेऊ सृष्टिले। हो हो ल एकदमै सुमधुर आवाजमा गीत सुनाउनु भयो। पार्वती आचार्य अर्कै खाँचीबाट आउनु भएको थियो। सँगै हाम्रो यो जिल्लाभन्दा पनि बाहिरी जिल्लाबाट धेरै साथीहरू हुनुहुन्छ। ल ठिक छ, एकदमै सुमधुर आवाजमा प्रतीक्षा तपाईँले पनि गर्नुहोस्। सँगै जित्नको लागि धेरै राम्रो गाउनु पर्नेछ है। अहिलेको लागि यही विश्राम मानौँ।
केही समय अगाडि पार्वती आचार्यहरूको खाँचीबाट सहभागिता रहन भएको थियो। हामी प्रत्यक्ष स्टुडियोमा सबै साथीहरू लिएका छौँ, सबै साथीहरू देख्न पाउनुहुनेछ। अबको प्रतिस्पर्धी को हो देख्ने साथीले देखिसक्नु भएको छ। यहाँ बेन्चमा पनि बस्न नमिलेर सँगै एकदमै सानी मान्छे भनौँ, विशेष त उठेर गीत गाउने कोसिस गरिरहनु भएको छ र उठेर पनि म बसी जति भन्नुभएको छैन। यति मिठो गाउनुहुन्छ, कतिको गाउनुहुन्छ हामी एकैछिन पछाडि उहाँको प्रतिभा सुन्नेछौँ। कक्षा 3 मा पढ्नुहुन्छ र मैले थोरै मात्र जानकारी गराइदिएँ केही बुझेको हिसाबले। अब तपाईँको शुभ नाम सुरु गर्नुहोस् है। नमस्ते, मेरो नाम रजी चुधारा। रजी चुधारा, कुन ठाउँबाट आउनुभयो? म तमघासको भुजेल खर्कादेखि। तमघासको भुजेल खर्काबाट है। हजुर। ल गीत कतिको तयारी गर्नु भएको छ? एकदम। ल कतिमा पढ्ने मान्छे अझै पनि बताइदिनुहोस्। म 3 क्लासमा। 3 क्लासमा पढ्ने मान्छे, एकदमै ट्यालेन्ट मान्छे हो है। ल गीत गाउनु उत्तिकै ट्यालेन्ट, सँगै नाच्नु पनि उत्तिकै ट्यालेन्ट मान्छे हो। र नाच्नुहुन्छ? नाच्छु। अब यहाँ नाच्न मिलेन है। ल यहाँ चाहिँ गीत गाएर देखाउनेहरूले है। ल अब गीत सुरु गर्नुहोस्। आउँछ झल्को गीत गाउँदै फुलेको गाई चराउँदै बन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटेमा गीत गाउँदै फुलेको गाई चराउँदै बन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटेमा। हजुर दुखीको घर पर्यो रामपुर फाटेमा है। ल एकदमै सुमधुर आवाजमा सुन्यो। अर्को गीत गाउनुहुन्छ? तयारी गरेको छैन। तयारी त गर्नु भएको छैन है। हजुर। ल ठिक छ, अब तयारी गर्नु भएको छैन भने यतिमै सीमित गरेर जति गाउनु भएको छ हामी त्यसैले मूल्याङ्कन गर्छौँ है। हस्। ल अहिलेको लागि यति नै। हामी सुनिसकेका छौँ रोजी सुधारा तमघासबाट सहभागी रहनु भएको थियो। एकदमै सानै मान्छे, धेरै साथीले कमेन्ट हाल्नु भएको छ। अब कसले अन्तिमसम्म जति साथीहरू जोडिनु भएको छ सबै साथी त्यही रहिदिनुहोस् है। हेर्नुहोस् जस्तो लाग्छ जसलाई मनपर्छ भोट गर्नुहोस्, कसले जित्छ होला जस्तो लाग्छ आइडल, तपाईँले पनि भोट गर्न सक्नुहुन्छ। यो आग्रह मैले यहाँबाट गर्छु। यति बेला अर्को प्रतिस्पर्धी हामीसँग हुनुहुन्छ। को हुनुहुन्छ, कहाँदेखि? म उहाँसँगै प्रत्यक्ष कुराकानी गर्छु। स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। तपाईँको शुभ नाम सुरु गर्नुहोस्, सँगै त्यस पछाडि तपाईँको ठेगाना पनि बताइदिनुहोस् है। मेरो नाम दर्शना रोका मगर, ठेगाना स्वर्गद्वारी नगरपालिका 2 प्युठान। प्युठानबाट आउनुभयो, स्वर्गद्वारी नगरपालिकाबाट है। हजुर। कति तपाईँको कार्ड नम्बर? 28। 28। कतिको तयारी गर्नु भएको छ? तयारी 6। जे होस् तयारी राम्रै गर्नु भएको छ। अब गीत सुन्नु है। हस्। ल सुरु गर्नुहोस्। सङ्गी साथी मायामा रमाउँछन् बिचाली भो बिचरा मेरो मन बग्यो खोली सागर भेट्नलाई तिमीले माया मारेछौ थाहा
हजुर धन्यवाद। तिमीले माया मारिस्यौ थाहा भयो कहाँ छौ अब छलको मेट्नलाई है। हजुर ल ठिक छ, हामी सुमधुर आवाजमा तपाईँको प्रतिभा सुन्यौँ। सँगै अर्को गीत तयारी गर्नु भएको छ या छैन? गाउँछु। गाउन सक्नुहुन्छ भने गाउनु है। हस्। हाय लाग्यो दाग जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिँडा रोएर, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। हजुर यति नै। ल हामी एकदमै सुमधुर आवाजमा तपाईँको प्रतिभा सुनिसक्यौँ। तपाईँलाई पनि अग्रिम शुभकामना भन्न चाहन्छु है। हजुर। दर्शन रुकामु गर्पी उठानबाट सहभागिता हुनु भएको थियो। हामी उहाँको प्रतिभा पनि सुनिसकेका छौँ। अब हामी अहिलेसम्म जम्मा 5जना साथीको प्रतिभा सुनिसक्यौँ। सँगै 5जना प्रतिस्पर्धीको यहाँबाट उहाँहरूको आवाज जस्ताको त्यस्तै यहाँबाट सुनाइसकेका छौँ। अझै 5जना साथी हामीसँगै रहनु भएको छ। अब उहाँको निरन्तर हामी क्रमशः सुनाउने कोसिस गरिराखेका छौँ। यति बेला अरूको साथी आइसक्नु भएको छ। स्वागत छ तपाईँलाई। हजुर नमस्ते। अलि नजिक आइदिनु होला है। ल तपाईँको शुभ नाम पा हजुर? मेरो नाम पार्वती परियार, मुसिकोट नगरपालिका 1 पौदी हुमराइदे। कतिको तयारी गर्नु भएको छ? घाँटीले त्यति धेरै दिएको पनि छैन, ठिकै गरिरहेको छु। घाँटीले त्यति चाहिँ साथ दिएको छैन है। हजुर। ल ठिक छ, अब सुरु गरिहाल्नुहोस् है। हो हाम्रो माया 2 दिनको खेल्दैन, 2 दिनको खेल्दैन, समुद्रको खारी बेल्दैन, अन्त माया बाँचुन्जेल लाउँदिन, जसलाई माया गरियो उसैको हुन बरु पाउँछु के पाउँदिन। यति नै। हामी पार्वतीजीको प्रतिभा सुनिसकेका छौँ। अर्को गीत छ कुनै? भरर र नेउली झरी भने। ल सुरु गर्नुहोस्। भरर र नेउली झरी ऐचेलुको गजैमा, मलाई सम्झिन रौआमा सम्झिधरा, बिहानीको मिरमिरे घाम नाम्लो डोको सिरैमा, मलाई सुखा छैन आमा पराई घरमा, भरर र नेउली झरी ऐसेलुको गजैमा, मलाई सम्झिन रौआमा सम्झिधरा। हजुर। ल हामी एकदमै तपाईँको प्रतिभा सुनिसकेका छौँ र रिजल्टको प्रतीक्षा गर्नुहोस् है। हजुर। हस्, अहिलेको लागि हामी एकैछिन विश्राम लिन्छौँ।
प्रतिस्पर्धी पार्वती परियारको हामी प्रतिभा यहाँबाट सुनाइसकेका छौँ। सँगै उहाँको आवाज सुनिसके पछाडि निरन्तर सुनिरहनु लागेको होला। धेरै साथीहरू प्रत्यक्ष जति साथीहरू सुरुमा हुनुहुन्थ्यो निरन्तर रहिरहनु भएको छ, किन भन्दा निरन्तर जति साथीले हेरिरहनु भएको छ जस्तो लाग्यो। अर्को प्रतिस्पर्धी हामीसँग आइसक्नु भएको छ, स्वागत छ तपाईँलाई। धन्यवाद। ल, 1 नम्बरमा शुभ नाम पाऊँ, त्यस पछाडि तपाईँको ठेगाना बताइदिनुहोस्, कार्ड नम्बर, त्यस पछाडि के। मेरो नाम मीना विश्वकर्मा, म सत्यवती गाउँपालिका लिङ्गादेखि आएको। मेरो आइडी कार्ड 43 हो। म गीत सुरु गर्छु। मनको डाहा पोखौडा कुनसित गाइदेऊ बाबु सारङ्गी धुनसित लौरी तितेको थाहा पाइन खै मैले जो पोखौडा कुनसित गाइदेऊ बाबु सारङ्गी धुनसित लौरी तितेको थाहा पाइन खै मैले जोबान बितेको थाहा पाइन खै मैले जोबान बितेको। हजुर यति नै। हामी मीनाजीको प्रतिभा सुनिसकेका छौँ। एकदमै सुमधुर आवाजमा हामीलाई गीत सुनाउनु भयो। अर्को गीत गाउनुहुन्छ? तयारी छ भने गाउनुहोस् है। झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नाचो फिर्ता लिन आऊ, देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापिनी, तिम्रो नाचो फिर्ता लिन आऊ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नाचो फिर्ता लिन आऊ। हजुर यति नै। ल ठिक छ, हामीलाई एकदमै प्रतिभा सुनाइसक्नु भएको छ सुमधुर आवाजमा है। र तपाईँलाई पनि अग्रिम शुभकामना टक्राउन चाहन्छु। अहिलेको लागि एकैछिन विश्राम लिउँ। हामी प्रतिस्पर्धी मीना विकाको प्रतिभा सुनिसकेका छौँ। अब अर्को प्रतिस्पर्धी हामीसँगै प्रत्यक्ष देखिसक्नु भएको छ। प्रत्यक्ष लाइभ हेर्ने साथीहरूले सँगै सुनिरहने साथीलाई जानकारी नहोला को हुनुहुन्छ अबको प्रतिस्पर्धी, सँगै उहाँ हामीसँगै आइसक्नु भएको छ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको शुभ नाम? मेरो नाम प्रवीण सुनार। प्रवीण सुनार है, कुन ठाउँबाट आउनुभयो प्रवीणजी? मेरो घर चाहिँ गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा पर्छ। मुसिकोट नगरपालिका वडा नम्बर 3 बाट आउनु भएको छ। कतिको तयारी गर्नु भएको छ? मेरो चाहिँ तयारी ठिकै छ भनौँ। मेरो थोरै स्वास्थ्यमा गडबडी छ है। ल ठिक छ, जस्तो छ अब हामी त्यस्तै सुन्नुपर्ने हुन्छ। अब प्रतिले भालाई हामी विशेष त सम्मान गर्ने हो है। त्यसैले राम्रो गाउनुहोस्, शुभकामना। हस्, थ्याङ्क यू। तिमीले
मलाई छोडेको दिन त छोडी अस्तायो एकछिन त मेरो आँसु पानी भरै छ चोखो माया लाउन र छुटाउन तिमीलाई त बानी भरै छ छोडेको दिन त दिउँसै अस्तायो एकछिन त मेरो आँसु पानी भरै छ चोखो माया लाउन र छुटाउन तिमीलाई त बानी भरै छ चोखो माया लाउन र छुटाउन तिमीलाई त बानी भरै छ हजुर यति नै चोखो माया लाउन र छुटाउन तिमीलाई त बानी पर्यो रहेछ है ल हामीलाई दमदार आवाजमा के सुनाइसक्नु भएको छ अर्को गीत छ हजुर थोरै तयारी गरेको छु थोरै भए पनि गाउनुहोस् है सुन्दर भएको मेला जाँदा दिन्थे चिया रोटी चिया खाइ रोटी लुकाइ ल्याउँथ्यौ कति चोटी तिम्रो छोरो परदेशैले लायो आमा तिम्रो काखैरी तै भयो बाबा तिम्रो काखैरी तै भयो बाबा तिम्रो काखैरी तै भयो हजुर यति नै ल हामीलाई गीत सुनाइसक्नु भएको छ ठिक छ अब अहिलेको लागि बिदा गर्छु सँगै तपाईँलाई पनि अग्रिम शुभकामना है अझै राम्रो गर्नु होला अझै समय बाँकी छ सँगै अन्य सँगै दोस्रो चरणमा हामी प्रवेश गरेका छैनौँ है ल त्यो हिसाबले अग्रिम शुभकामना हस् थ्याङ्क यू हामी प्रवीण सुनारको हामी प्रतिभा सुनिसके पछाडि फेरि अर्को प्रतिस्पर्धी हामीसँग आइसक्नु भएको छ हामी उहाँसँग धेरै कुरा नगरी गीततर्फ अगाडि बढ्छौँ स्वागत छ तपाईँलाई धन्यवाद कतिको तयारी गर्नु भएको छ विशेष त हामी शुभ नाम पाऊँ त्यस पछाडि तपाईँको ठेगाना पनि सँगै कार्ड नम्बर उपलब्ध गराइदिनुहोस् नमस्कार म बिनु खत्री रेसुङ्गा नगरपालिका तमगासदेखि मेरो कार्ड नम्बर चाहिँ 51 म चाहिँ विष्णु माझी र अर्जुन कुँवरको गीत गाउन गइरहेकी छु आँसु खस्यो तप्लका भुइँमा जो रुँदा रुँदा रातिको 2 बज्यो तिमी झै हाँसेर मानि हिँड्न रुने त रहर होइन आँसु बिग्ने सहर छैन नत्र त मैले नि खुसी किन्न सक्थे होला तप्लका भुइँमा जो रुँदा रुँदै
रातिको 2 बज्यो तिमी झै हाँसेर मानिन सक्थे होला रुने त रहर होइन आँसु बिग्ने सहर छैन नत्र त मैले नि खुसी किन्न सक्थे होला नत्र त मैले नि खुसी किन्न सक्थे होला नत्र त मैले नि खुसी किन्न सक्थेँ होला है एकदमै सुमधुर आवाजमा हामीलाई गीत सुनाउनु भयो अर्को गीत तयारी गर्नु भएको छ हजुर छ ल छोटो सुनाउनुहोस् त्यसपछि हामी अहिलेको लागि बिदा गरौँला र अग्रिम शुभकामना त छँदैछ हे हे टिप्छु फुला डर छैन काँडाको तिम्रै हुमा नसम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिजाम डर छैन काँडाको तिम्रै हुमा नसम्झ टाढाको मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिजाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाटे मरिजाम हजुर यति नै ल हामीलाई गीत सुनाइसक्नु भएको छ र तपाईँले पनि अग्रिम शुभकामना अझै राम्रो गर्दै जानु होला भन्दै अहिलेको लागि एकैछिन विश्राम धन्यवाद बेनु खत्रीको हामी प्रतिभा सुनिसकेका छौँ र हामी अहिलेसम्म जम्मा जम्मै 9 जना प्रतिस्पर्धीहरूको प्रतिभा सुनिसकेका छौँ मात्र हामीसँग अब एकजना मात्रै हुनुहुन्छ अर्थात् अन्तिम प्रतिस्पर्धी तीमध्ये एकजनाले प्राप्त गर्ने अडियो भिडियो रेकर्ड जस्तै कि नगद रु 5,000 त्यस्तै गरी दोस्रो रहनेले पहिलो दोस्रो छ त्यस्तै गरी तेस्रो पनि छ हामी जानकारी गराउन चाहन्छौँ दोस्रो रहनेले प्राप्त गर्ने अडियो रेकर्ड नगद रु 3,000 त्यस्तै गरी तृतीय अथवा तेस्रो रहनेले प्राप्त गर्ने छ नगद रु 5,000 जानकारी गराउन चाहन्छु यहाँबाट र अन्तिम प्रतिस्पर्धी हामीसँग आइसक्नु भएको छ स्वागत छ तपाईँलाई जी होस् तयारी हामी यत्रो समय दिइसके पछाडि राम्ररी गर्नु भएको छ अपेक्षा हामी गऱ्यौँ र तपाईँको शुभ नाम सँगै आफ्नो ठेगाना पनि बताइदिनुहोस् सँगै कार्ड नम्बर त्यस पछाडि गीत सुरु गर्नुहोस् हजुर हस् नमस्कार मेरो नाम सङ्गीता कुमाल रूपन्देही जिल्ला काञ्चन गाउँपालिका वार्ड नम्बर 2 देखि मेरो कन्टेस्ट नम्बर रहेको छ 52 म गीत गाउन गइरहेको छु रोदा रोदैलाई सके हर खाना खोलाम क्या हो हर खाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो माया हरायो लाइसके हर खाना खोलाम क्या हो आँसुको कारखाना घाम डुब्यो छाया हरायो पवित्र दिल छ
यही पापी सहरमा हो मेरो माया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे यही पापी सहरमा हो मेरो ल हामीलाई एउटा गीत सुनाइसक्नु भएको छ अर्को गीत गाउनुहुन्छ ल सुरु गर्नुहोस् हे कति लाग्छ बाडोर्गे गन्नु है बाडोर्गे गन्नु है अभागीले सम्झेछ भन्नु है मनको धोको मनमै रहेसी कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी बाडोर्गे गन्नु है अभागीले सम्झेछ भन्नु है मनमै रहेसी कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी कसको आँसु बग्दैन होला र आफ्नो मान्छे पराई भएसी लाइक पनि कुरा सुन्यौँ त्यसबाट अन्तिम प्रतिस्पर्धी हुनुहुन्थ्यो अब हेर्ने साथै कमेन्ट गर्न नभुल्नुहोस् यो आग्रह गर्छु आइडलको बन्ला तपाईँको अनुमान यो विचार लाग्नेछौँ र अहिलेको लागि हामी एकैछिन गीत सुन्छौँ र एउटा साङ्गीतिक आवाज जोडिसके पछाडि फेरि हामी विशेष त यो अवसरको लागि हामीलाई मुख्य प्रायोजक गर्नुहुने बिहानी म्युजिक सल्युसन प्रणालीका प्रबन्धक निर्देशक अमित नेपालीसँग कुराकानी लिएर आउनेछौँ यसपालि त दिलमा पनि आउला भनिदियो मिठो मिठो दर पकाएर खुवाउला भनी बहिनी पनि ल्याउन पाइएन दर पकाएर खुवाउन पाइएन कोरोनाले रोक्यो झप्पै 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 कोरोनाले रोक्यो
जय लक्ष्मी माता, जय लक्ष्मी माता। यहाँ पनि एक किसिमको फाइदा छ। केही भएको छैन, के हुनु, बरु चाहिँ हात्तिनु भयो होला कि घर जान्छ। हामी राखिसकेका छौँ कोरोनाले रोक्यो छ्याप। यसपालिको तिजमा गाउन पनि पाइएन, सँगै नाच्न पनि पाइएन, तर रोकिसक्यो छ्याप्पै यस्तै भन्दैछ। तर घरमै भए पनि नाचौँ है, हामी यतिकै भाकाहरू यहाँबाट बजाइराखेका छौँ। हामी 10 प्रतिस्पर्धीको गीत सुनिसकेका छौँ। कसको मन पर्यो तपाईँले एकैछिन पछाडि हामी लाइभ काटिसके पछाडि तपाईँले फेरि सुरुवात हेर्न सक्नुहुन्छ। सँगै प्रतिस्पर्धीहरूले पनि हेर्न सक्नुहुन्छ, प्रतिस्पर्धीहरूका फ्यानहरूले पनि हेर्न सक्नुहुन्छ। म यो आग्रह गर्छु सबैलाई। र यति बेला भने हामी विशेष त यो अवसरको लागि सँगै आजको यो सहकारी कस्तो के भइराखेको छ, हामी विशेष त बिहानी म्युजिक सल्युसन प्रणालीका प्रबन्धक निर्देशक अमित नेपालीसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। उहाँकै केही गीतहरू पनि यहाँबाट सुनाउला। कति गीतहरू बजारमा छन्, कुन कुन गीतहरू तपाईँले कहिलेकाहीँ गीत सुनिरहेका पनि हुन्छ, सँगै कसले शब्द सर्जक सँगै लय सृजन कतिले कति कहाँ मेहनत गरेको यो बारेमा पनि केही हामी चर्चा गर्नेछौँ। र विशेष त हामी ढिला नगरी अमित सरलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद अनिल सर। हजुरलाई के छ, आराम हुनुहुन्छ? एकदमै आरामै भन्नुपर्छ। अनि हजुरलाई के कसो छ? जी होस्, म पनि ठिकै छु भनौँ। हामी यो सम्पूर्ण टिम नै फिचेर हिजो केही दिन अगाडिबाट हामी सँगै पनि छौँ, सबै ठिकठाक छौँ भनौँ होइन। र विशेष त अरूलाई जानकारी पनि गरौँ। र हामी 10 जनाको गीत सुनिसकेका छौँ। हजुर। र यो विषयमा हामी धेरै कुरा नगरिकन उहाँको पहिले यहाँबाट अगाडि सुरु गरौँ होइन। हजुर। र उहाँहरूको कस्तो लाग्यो विशेष त? होइन, अब सबैको उस्तै छ होइन, त्यस्तो केही अब कसैले अब राम्रो गाउने कसैले नराम्रो गाउने भन्ने छैन होइन। सबैले गाउनु भएको छ। अब उहाँहरूको त्यही हो, अब कति अब शब्दमा होइन, अब लयमा त्रुटि हुन्छ, त्यसैलाई हामीले एउटा डिभाइड गर्ने हो। अरू त सबैको एउटै छ प्रतिस्पर्धीहरूको। ल ठिक छ, अब हामी त्यो पनि जानकारी गरायौँ। सबै उस्तै उहाँ नि सबै प्रतिस्पर्धी किन टप 10 भित्र पर्नुहुन्थ्यो, त्यो उहाँ नगाउने भए होइन। हामी गाउनै नसक्ने, गाउँदै नगाउनेले यहाँ आएकै छैन जहाँसम्म लाग्छ होइन। र सबैले राम्रो गाउनु भएको छ। अब को हुनुहुन्छ, अब 3 जना हामीलाई पनि दुःख छ। तपाईँ हामी नै बसेर छलफलमा हामीलाई पनि अलिकति गाह्रो होला। अहिले अलिकति सजिलो छ, र जब रिजल्ट आउँछ त्यति बेला तपाईँ हामीलाई नि गाह्रो छ जस्तो लाग्छ। त्यो अब गाह्रो भइहाल्छ होइन। अब यति दिनदेखि हामीसँग साथमै भिडिराख्नु भएको छ होइन, केही सिकिराख्नु भएको छ। हामीले पनि उहाँहरूसँग केही सिक्ने मौका पाएका छौँ होइन, सिकिरहेका छौँ। त्यो गाह्रो लागिहाल्छ। ल ठिक छ, एकदम दुःख पनि लाग्छ। आज हामी माझबाट 6 जना अथवा 7 जना भनौँ होइन, 7 जना बाहिरिँदै हुनुहुन्छ र 3 जना मात्र हामी लिने हो। 3 जना मध्ये पनि विनर रहने अलिकति खुसी, दोस्रो रहने पनि खुसी, तेस्रो र पक्कै पनि 7 जना हामी माझबाट बिदाई हुँदै हुनुहुन्छ। यो त पहिलेदेखि हामी नियम पनि बनाएका थियौँ, जानकारी पनि छ धेरैले। र हामी विशेष त अब दुःख सुखको कुरा पनि जोडौँ, तपाईँको गीत सङ्गीतको यात्राको कुरा गरौँ। केही समय अगाडि हामी तपाईँको इन्टरभ्यू ल्याउँ भन्यौँ र बिचमै हामी लाइभ काटिएको पनि थियो। त्यो हिसाबले आज धेरैले पनि सुन्नु भएको छ। त्यो हिसाबले अब अमितजी कहाँको के हो भन्ने पनि लाग्न सक्छ। र यसले कति गीत बजारमा व्यवस्थापन गरिसक्यो, कुन कुनमा आफ्नो आवाज दियो, सँगै केही गीतहरू चर्चित पनि होलान्, र ती गीतका तपाईँले बताइदिनु पर्नेछ। त्यही अहिले चाहिँ एकदमै चर्चा कमाउन सफल भएको गीत झुटो तिम्रो माया छ, जसमा मैले लय सृजना यहाँनिर मैले कुरा काटिहालेँ। झुटो तिम्रो माया धेरैले सुन्नु भएको छ। अब यहाँनिर अमितको के हात छ, र पक्कै पनि झुटो तिम्रो माया जहाँसम्म नसुनेको कमै हुनुहुन्छ जस्तो लाग्छ कि लोकगीत नसुन्ने मान्छेले मात्र सुन्नु भएको छैन जस्तो लाग्छ। तर लोकगीत नसुन्ने व्यक्तिहरूले पनि सुन्नु भएको छ, किन भन्दा गीत एकदमै मिठास छ। अब त्यहाँनिर विशेष महत्त्वपूर्ण हात के छ अमितजीको? त्यसमा चाहिँ मैले लय सृजना गरेको छु। त्यसमा तपाईँले लय, विशेष त मेन मुख्य भनेकै लय हो
हजुर हजुर लय जस्तो अलिकति नराम्रो भइदियो भने गीतै नराम्रो भने जति राम्रो गाउने भए पनि लय भन्छ र त्यसमा पनि उत्तिकै मिठास लय भनेको छ र सुनिसक्नु भएको छ। नसुन्ने साथीले झुटो तिम्रोमा युट्युबमा नेटको पहुँचमा हुनुहुन्छ भने सर्च गरिहाल्नुहोस्। अमित नेपाली सर्च गर्नुभयो भने त्यसरी भेट्नुहुनेछ, जानकारी गराउन चाहन्छु। र हामी त्यो गीत एकैछिन पछाडि सुनौला, बिचमा सुनौला, सँगै कुराकानी गरिसके पछाडि यो जानकारी गराउन चाहन्छु। अनि कति जति गीत आजको सँगै सुरुवातको कहिलेबाट तपाईँको गीत सङ्गीतको यात्रा सुरु भयो? मेरो त्योभन्दा पहिला नि पनि गीतहरू आइरहेका छन्। जस्तो अब एउटा विश्वास भन्ने गीत मैले आफै गाएको पनि छु होइन। त्यो म पहिला इन्डियातिर रहिराख्दाखेरि त्यो गीत इन्डियाबाट नै मैले रेकर्डिङ गरेर होइन नेपालमा अब त्यसलाई मिक्सिङ गर्न पठाएर होइन त्यो गरेको गीत थियो। त्यो पनि राम्रै भएको थियो होइन, त्यति खासै नचले तापनि केही हदसम्म ल अमित नेपालीले पनि गीत गाउँछ है, यसले लय बनाउँछ है भन्ने एउटा चिनाउने गीत पनि त्यही नै थियो। ल अलिकति थप दिएको अमितलाई अमित हो भन्न गीत त धेरै बजारमा आइसके, हजुर तर पनि अलिकति यो कसले गर्यो मान्छेले अहिले ब्याकग्राउन्ड पनि खोज्न लाग्यो। हामी पनि हिजोको दिनमा गीत सुन्थ्यौँ, उस दिन गीतको नाम कसले गाएको त्यो पनि थाहा हुँदैन, गीत मिठास लाग्थ्यो। तर अहिले हामी चाहिँ गीत सुनिसके पछाडि धेरै गीतहरू मिठास भन्दैछन् र अलिकति हामी बुझ्ने पनि भयौँ। र हामी यसमा लय सिर्जना कसले गर्यो, शब्द कसको छ, रेन्ज कसको छ, हामी सुरुदेखि खोतल्दै जान्छौँ अहिले। हजुर हजुर त्यही हिसाबले पनि दुवै गीतमा सुभाष भोगटेको शब्द सिर्जना छ है, तपाईँको लय सिर्जना एकदमै मिलेर जानु भएको हिसाबले पनि राम्रो भएको होला। तपाईँहरू मिल्नु भएको शब्द लय भएन भने गीत त बन्दै बन्दैन नि त। त्यो अब मेन भनेको शब्दको हात भइहाल्यो लेख्ने कुरा, अनि त्यस पछाडि दिने कुरा भयो, अब गाउने त पछि कुरा। तपाईँ हामी जस्तै शब्द लय भएन भने के गीत गाउने, कसरी गाउने, त्यो त हुँदैन। र यो हिसाबमा ल अलिकति चिनाउन सफल भएको गीत हामी एक टुक्का तपाईँले सक्नुहुन्छ अथवा कुनै गीत। अब अमितजीबाट पनि धेरैले अपेक्षा गर्नुभएको छ, आशा गर्नुभएको छ, धेरैले नाम सुन्नुभएको थियो, बिहान म्युजिक सल्युसन पनि सुन्नुभयो, अमित नेपाली पनि सुन्नुभयो। अब उहाँले केही गीत भए पनि सुनौ, धेरैको यो खुसी हो। पहिलो एल्बम गाइदिन्छु जसमा मेरो स्वर अनि सङ्गीत छ। मेरा हरेक दुःखमा चोटामा तिम्रै नाम आउँछन् यी गोठमा, नछुटिने एउटा बाचा गर्छु तिम्रै साथमा, रमाउन पाउँछन् टाढा हुनु पर्यो भने सायद म त मर्छु। एकदमै सबै साथमा रहन पाएको हजुर। र टाढा भइसके पछाडि यो मायाको कथा व्यथा बेग्लै छ है, भिन्नै छ अरूभन्दा। र मान्छेमा मायामा नपर्ने मान्छे जहाँसम्म हुन्छ जस्तो मलाई लाग्दैन, तर कता कति होला फेरि कसैले अलिकति लाग्न सक्छ, म त छँदै छैन मलाई किन यस्तो आक्षेप लगायो होला भन्ने पनि। तर कता कति भनेपछि उहाँहरू पनि पढिसक्नुभयो, यो गीत पनि भन्न खोजेको त्यस्तै हो। हजुर होला तपाईँको जिन्दगीमा अथवा जीवनमा मेल नखाला, तर गीतले भन्न खोजेको चाहिँ त्यही नै हो है। तर साथीमा रहनुपर्छ, जसले अब शब्द गरिरहेको छ होइन, गर्दाखेरि उसको जिन्दगीमा परेको केही हुन पनि सक्छ कि, अनि त्यो हुनाले चाहिँ उसले चाहिँ यस्ता सिर्जनाहरू गरेको होला होइन, केही त होला नि त उसको पनि त एउटा। एकदमै आज हामी फाइनल राउन्डको पहिलो चरणमा छौँ र यो अवसरमा अब हामी अमितसँग सहकारी फेरि पनि गर्छौँ। यो त हामी ढुक्क छौँ, विश्वास हो, आशा त छँदैछ हामीसँग पनि, तपाईँको पनि साथ छ। र अब यो 3-4 महिनाको अन्तराल हामी तपाईँसँग सहकारी गऱ्यौँ, निरन्तर जुट्यौँ तपाईँसँगै होइन। यो अन्तराल अब तपाईँलाई कस्तो लाग्यो मुख्य पाटो? त्यस्तो अब कस्तो लाग्यो भन्दा पनि अब हामी गरिरहँदा जस्तै राम्रो नराम्रो होला कहिलेकाहीँ, अब जस्तै सामान्य हिसाबले कुरा गऱ्यो भने मैले तपाईँले फोन हान्नु भएको हिसाब मैले फोन नउठाउनु पाम्ला हिसाब, जस्तै यो कुरातिर त हामी नछिरौँ, त्यही भएर आफ्नो व्यस्तता भन्ने कुरा फरक छ। त्यही पनि जस्तै यो गर्दै गर्दा विशेष हामी प्रतिस्पर्धीलाई जाउँ, जस्तै हामी टप 10 लिइसक्यौँ, 155 जनामा 155 जना राम्रो हुनुहुन्थ्यो कि, र त्यो मध्ये छानिदिन त्यहाँ आउनु भएको छ, त्यो हिसाबले कसरी लिनुहुन्छ? यस्तो अब जोसँग पनि एउटा भोइस छ, ऊ पनि एउटा कलाकार नै हो होइन, उसले चाहिँ के गर्नुपर्छ भने चाहिँ सङ्घर्ष मात्र गर्नु सिक्नुपर्छ। अब हामीसँग प्रतिस्पर्धामा भिड्नको लागि
कैयौँ साथीहरू आउनुभयो तर उहाँहरू चाहिँ कतिपयको भोइस एकदमै राम्रो हुनुको बावजुद पनि उहाँहरूलाई हामीले रिड आउट गर्न बाध्य भयौँ किनकि अब हाम्रो नियमको फलो गरिदिनु भएन होइन। अब गीत गाइराख्नु भएको छ, अब पछाडिबाट बाख्रा कुखुराहरू कराइरहेका छन्, अब त्यसरी त अब उहाँहरूको हामीले भोइस सुन्ने कि बाख्रा कुखुराको भोइस सुन्ने त्यो हुन्छ नि त होइन। त्यो हिसाबले विशेष त हामी मूल्याङ्कन कसको गर्ने, हजुर हजुर त्यहाँनिर चाहिँ आउँछ होइन। ल ठिक छ, एकदमै त्यही हिसाबले केही राम्रा साथीहरू जानुको कारण पनि त्यो होला, तर राम्रो जानुभयो नराम्रो आउनुभयो चाहिँ होइन, हामी पनि अझै राम्रो आउनु भएको छ, अझै राम्रो आउनु भएको छ। आज अझै धेरै मिहिनेत गर्नुभएको छ सबै साथीले, मलाई लाग्छ रातभरि सबैले मिहिनेत गर्नुभयो, सबैको घाँटी बस्छ कि जस्तो लागिराखेको छ भरि अथवा अहिले हामीले रातभरि उहाँहरूलाई चाहिँ केही सिकाउँदा होइन ल केही बुझाउँदा पनि उहाँहरू प्रायः रातभरि नै गुनगुनाइराखेको मैले एउटा अनुभव गरेको छु होइन। उहाँहरूले चाहिँ एकदमै मेहनत चाहिँ सबैले उत्तिकै गर्नुभएको छ, मेहनत गर्नुभएको छ र आज यहाँसम्म आउनुभएको हो, टप 10 मा छिर्न सफल हुनुभयो। सबै अब छिर्ने भएको भइदिए अरू पनि आउनुहुन्थ्यो होला होइन। उहाँहरूको भन्दा चाहिँ उहाँले नेमको फलोदेखि लिएर शब्दहरू लयहरू चाहिँ एकदमै उहाँले राम्रो गरेर यहाँसम्म आउनुभएको हो होइन। नै भने त उहाँहरू पनि पहिला नै रिड आउट हुनुहुन्थ्यो होला, तर अब यो त नियम नै भइदियो, हामीले सबै 10 जना माथि गइदियो हुन्थ्यो, हाम्रो आशा पनि थियो। तर त्यो अब जहाँसम्म नहोला जहाँसम्म देखिसक्यौँ, किन भन्दा नियमले हामीले फलो गरेका छौँ र उहाँले पनि फलो गर्दै आजसम्म यहाँ आउनु भएको छ। र कति कहाँबाट आउनुभयो, टाढाबाट बाहिर जिल्लाबाट आउनु भएको छ, यो दूरी पक्कै पनि अझै दूरीको हिसाबमा धेरै टाढाबाट सहभागी रहनु भएको छ, प्रत्यक्ष आउनु भएको छ। सँगै अरू बेला जस्तो यो बेला छैन, यति बेला लकडाउन छ, लकडाउनमा हिँड्ने समय यो वातावरण पनि मिलिराखेको छैन। र अब विशेष त अमितजीको गीत पनि हामी सुन्न सक्यौँ र हामी धेरै गुनाउँथ्यौँ, सँगै यहाँबाट भनिराखेका हुन्थ्यो बिहानै म्युजिक सल्युसन, बिहानै म्युजिक सल्युसन जति तमघासमै छ कि जस्तो थियो धेरैलाई के हामी यहाँबाट के अरे बजाइरहँदाखेरि फुकिरहँदाखेरि भनौँ, विशेष त प्रचार गरिरहँदाखेरि अब यो कहाँ छ यसको खास हेड अफिस भनौँ होइन, बिहानी म्युजिक सल्युसन कम्पनी कहाँ छ र अब त्यहाँ हुने सेवा सुविधाहरू। हाम्रो कम्पनीमा चाहिँ तपाईँहरूले गीतहरू क्वालिटी अनुसार चाहिँ हामीले त्यसका प्राइज लिने गरेका छौँ त्यसको होइन। अब तपाईँको कस्तो क्वालिटीको गर्न चाहनुहुन्छ र कसरी काम त्यो हिसाबले हामीले उहाँसँग प्राइज ल्याउँछौँ। अब त्यस्तो नै कि अनावश्यकमा उनीहरूले चाहिँ ल यति दियो भन्ने होइन, त्यहाँबाट चाहिँ त्यो गीतको क्वालिटी एकदमै बिगाएर दिने अहिले त्यस्ता कम्पनीहरू अहिले पछिल्लो समयमा धेरै कम्पनीहरू यस्ता छन्। किन भन्दा जस्तै 30,000 अथवा 40-85,000 लाग्नेमा मैले 20,000 दिन्छु, हजुर भनिदिन्छु, तर के गर्छु हामी पैसाको पछाडि दौडिराखेका हुन्छौँ। गीतसँगै गीत गरे भयो हामीलाई गाउन पायो भने यो सबैको सोचाइ हो जस्तो लाग्छ। तर 50,000 हालेको गीत र 20,000 हालेको गीत ठ्याक्कै आधा नै फरक हुन्छ जहाँसम्म लाग्छ। होइन यस्तो हो, मैले एउटा बुझिराख्दा मैले यो एउटा गीत सङ्गीतमा कदम चाल्दाखेरि मलाई के एउटा अनुभव भयो भने चाहिँ तपाईँहरूले त्यो 20,000 जुन सस्तो एउटा होइन सस्तो मूल्यमा खोजेर चाहिँ तपाईँहरूले काम गर्न खोज्नुहुन्छ, त्यो गीत तपाईँले गरिसकेपछि दर्शकहरूको नजरमा त्यति पर्दैन, किनकि उसमा जति उसले न्याय पाउने हो होइन त्यो न्याय नै पाउँदैन कि हो। अब जस्तो अब हामी एउटा मान्छे हो होइन, अब हामीलाई खाना नभए त हामी बाँच्न सक्दैनौँ नि, त्यस्तै त्यो गीतलाई पनि केही उसले खोजेको चिज सबै चाहिन्छ, बाजादेखि लिएर चाहिँ होइन एरेन्ज उस्तै हुनु पर्यो, तपाईँको साउन्ड क्वालिटीदेखि लिएर हरेक चिजको त्यसमा चाहिँ एउटा राम्रो हुन्छ भने मात्र त्यो गीत सबैले सुन्नलाई होइन एउटा रोचक पनि लाग्छ कि कति राम्रो रहेछ गीत होइन। त्यसमा शब्द लयहरू भए होइन तिनीहरू सबै एकदमै मिलाएर गर्नुपर्ने हुन्छ। त्यसो हुनाले चाहिँ अब हाम्रोमा यति उति भन्दा पनि तपाईँले कुन क्वालिटीको गर्नुहुन्छ। अवश्य बिहानै म्युजिक सल्युसनले विशेष यो अवसर छ र कफी खाइरहने मान्छेलाई स्वादको चियाले पनि मेटाउँछ नि, हजुर, तर कफी खाइरहने मान्छेलाई क्या हजुर हजुर उसको स्वाद मेटाउँछ। तर भन्न खोजेको यहीँनिर हो कि 50,000 हाले पनि 20,000 हाले पनि गीत गाउन पाइन्छ क्या हो। त्यो अफकोर्स त्यही नै सबैलाई त्यस्तै लागिरहेको छ कि होइन। हामीले अब कस्तो भने चाहिँ तपाईँको हामीले कम प्राइजमा गीत नगर्ने होइन, तर तपाईँहरूसँग हामीले वार्ता गरेर होइन तपाईँलाई ल यस्तो गीत हुन्छ है भनेर तपाईँलाई गीतहरूका डमी सुनाएर तपाईँको हामीले काम गरिदिन्छौँ कि र
कुनै पनि हामीले त्यस्तो नै कि तपाईँसँग ल यो गीतलाई चाहिँ 50,000 लाग्छ, तपाईँले चाहिँ एउटा अडियो 50,000मा गर्नु, तपाईँको मैले राम्रो गराइदिन्छु भन्ने, त्यसपछि चाहिँ 50,000 ल्याउने, 30,000 रुपियाँ गोजामा हाल्ने, 20,000को काम गरिदिने, त्यस्ता कम्पनीहरूले त धेरै छन् नि अहिले। तर हामीले त्यस्तो गर्दैनौँ। तपाईँको 50,000को गीत छ भने चाहिँ 50,000कै गर्छौँ र 20,000को गर्ने हो भने चाहिँ 20,000कै गर्छौँ भनिसके पछाडि गीत अमितजीसँग आइसके पछाडि 50,000 मा गीत बन्छ, तर सामान्य हिसाबमा पैसै नहुने आयो भने ल हिसाबले 15 देखि 20,000 मा पनि गीत बन्छ, गीत फाइनल हुन्छ। तर त्यो उहाँहरूले बुझ्ने कुरा हो हैन। त्यसैको अब कति मध्यम गराउने कि हैन, हाई गराउने कि राम्रै बनाउने कि भन्ने कुरा उहाँहरूले बुझ्नु पर्छ। 15 देखि 20 त नभनौँ, किनकि हैन अब तपाईँको अहिले स्टुडियो चार्ज मात्रै तपाईँको 8,000 छ हैन। हैन ठीक छ, त्यो अमितजीको हिसाबले भन्न खोजेको। यहाँ हाम्रो चाहिँ एफएम सुनेर बस्नुहुने साथीहरूले चाहिँ भन्नु होला फेरि ल अमितजीले त 15,000 मा गीत गराउनुहुन्छ अरे भनेर त्यसरी सम्पर्क गर्न सक्नुहुन्छ हैन। त्यो चाहिँ त्यतिको हाम्रो चाहिँ त्यति लो चाहिँ हुँदैन हैन। गीत फेरि राम्रो बन्नको लागि तर गीत बन्छ, तर 15,000 पनि बनाउन सक्नुहुन्छ, तर गीत चाहिँ राम्रो हुँदैन, बनाउन सक्छु क्वालिटी हुँदैन। तपाईको मैले एरेन्जमा लिएर हैन, एरेन्ज मात्रै गरेर पनि त मिक्सिङ गरिदिन सक्छु। तर चाहिँ भोलि हाम्रो कम्पनीको पनि त यसमा त नाम छैन नि। ए ल बिहानी म्युजिक सल्युसनले यस्तो काम गर्दो रहेछ भन्यो भने त मान्छेहरू कला खोज्ने, अर्को कम्पनीलाई खोज्ने। मैले त्यस्तो नै कि तपाईँले मसँग एकचोटि काम गरेर हेर्नुहोस्, तपाईँ सदाभर मतिरै आउनु। एकदमै त्यो काम गर्न चाहन्छु कि मैले। बिहानी म्युजिक सल्युसनबाट एकचोटि बजारमा व्यस्त भनेको गीत कस्ता भनेर देखाउने मात्र हो क्या। हजुर हजुर। किन भन्दा राम्रो गीत भइसके पछाडि होला केही रकम अलिकति बढी हुन्छ, केही हजार बढी पर्न जान्छ होला, त्यो कन्जुसै कसैले गर्नुभयो भने पक्कै पनि त्यो आफ्नैको लागि घाटा जस्तो लाग्छ हैन। यो आफूले सोच्ने कुरा हो, ठिक छ। यो सेवा सुविधा पनि बताउनु भयो, सँगै गीत एरेन्ज लेखी लाएर लय शब्द सधैँ छ, तपाईँ रेकर्डिङ सँगै मिक्सिङ एडिट सबै काम चाहिँ हुन्छ, तर व्यवस्था मिलाउने काम हुन्छ। हजुर मैले कस्तो एउटा चाहिँ अब जो साधारण मान्छे हुनुहुन्छ, साधारण फ्यामिलीको, तपाईँहरूसँग पैसा छैन त्यति समथिङ सम्झिनु कि अब हामीले उनीहरूका बुवा मम्मीहरू चाहिँ बिहानदेखि चाहिँ साँझसम्म मेहनत मजदुर गरेर चाहिँ उनीहरूले केही खानु कुरा किनेर चाहिँ हैन लिएर आउनुहुन्छ, छोरछोरी पाल्ने कि गीत बनाउने। ल गीतलाई गाउने त छोरछोरीहरूको धेरै सोख होला, त्यो हुनाले नै हामीले चाहिँ बिहानी स्काई आइडल पनि चालु गरेका हौँ। किनकि ल यसमा चाहिँ हामीले खोजी प्रतियोगिता राख्नुपर्छ है। ल गाउँठाउँमा लुकेका सबैले त एल्बम गर्न नपाउलान्, तर 1-2 जनाले त पाउँछन् नि हैन। मैले गरिदिन्छु उनीहरूलाई भनेर त्यो हिसाबले चाहिँ हामीले यो अगाडि बढिरहेका छौँ हैन। अब आज नै फाइनल पनि हुँदैछ हैन। केही समयपछि अब को बन्नुहुन्छ त यहाँको विनर उहाँको भोइसमा मजाले तपाईँहरूले यहीँ एफएमबाटै गीत सुन्न सक्नुहुन्छ हैन। त्यो हिसाबले चाहिँ हामीले अब काम गरिरहेका छौँ भनौँ। ल ठिक छ, यो पनि जानकारी गराउनु भयो। र आज पनि आइडल बन्नेलाई सँगै जानकारी छ, उहाँहरू केही लय शब्द पनि बन्न सक्छन्, तर गीत चाहिँ राम्रै बन्छ हैन। यो कुराको पनि जानकारी गराउँ। र कति साथीहरूले सबैलाई गीत त जानकारी नहोला, गीत चाहिँ रेडी भइसक्यो है भन्ने खबर चाहिँ मैले पाएको, मैले थाहा पनि छैन। अमितजीले चाहिँ मैले थाहा पाएअनुसार मैले बाहिरको हिसाबले हैन, तर यो प्रतिस्पर्धीलाई पनि थाहा छैन होला, तर गीत चाहिँ रेडी भइसक्यो है। जस्तो यस्तो छ अब प्रतिस्पर्धीहरू अब यसमा हामीले अब गीत गरेर चाहिँ सबैलाई अब त्यो एरेन्ज ट्र्याक दिन पनि मिल्दैन हैन। अब प्रतिस्पर्धी त्यसमा विनर हुने चाहे अब जो कहिले पनि त्यो एल्बम पाउने हो हैन, उनीहरूलाई त त्यो ट्र्याक दिएर ल यो यसमा चाहिँ तपाईँले केही दिन प्रयास गर्नुहोस्, त्यसपछि चाहिँ प्रयास तपाईँको सक्सेस भइसकेपछि हामीलाई कल गर्नु भनेर हामी त्यसरी छोड्ने भइसकेपछि तपाईँको त्यो ट्र्याक हुनु जरुरी नै छ हैन। एकदमै त्यति भए उहाँहरूलाई पनि सजिलो हुन्छ। केही दिन अब यत्रो दिन त आइडलमा उहाँहरूको जिन्दगी बित्यो, अथवा केही महिना त उहाँले कष्ट गर्नुभयो आइडलकै लागि भनेर दौडिरहनु भएको छ, र विशेष त गाइरहनु भएको छ। અહીં पछि नगाउने मान्छेहरू अथवा व्यक्तिहरूले पनि अहिलेसम्म जहाँसम्म गाउनुहुन्छ राति पनि उठेर किन गाउनुहुन्छ, सुत्ने समयमा पनि गाउनुहुन्छ, किन त मेहनत हो हैन। तर उहाँहरू जति बाहिरिए पनि लाग्छ यो गीत सङ्गीतको यात्रा कहिले पनि एउटै हो कि भोइस तपाईँको सबैको एउटै हो। यो आइडल हो, यसमा भने चाहिँ तपाईँको हार जित हुने कुरो भइसकेपछि हामीले त तपाईँको कतना चाहिँ मिस्टेक छ के हो हैन, तपाईँको स्टेज पर्फर्मेन्स गर्दा पनि आउँदाखेरि तपाईँको चाहिँ जुन एउटा व्यवहारिक हुन्छ नि त पाटो, त्यो चाहिँ कस्तो छ हैन। अब आउने त्यहाँबाट चाहिँ उता गरिरहेको बेलामा आइडल चलिरहेको बेलामा चाहिँ हाँस्ने हेनतेन त्यो हुनु भएन कि। तपाईँहरूले चाहिँ राम्रोसँग गर्नुहोस्। अब सबै त बन्नु होला,
तर पनि तपाईँका 2-3 जनाले चाहिँ केही पुरस्कार पाउने मात्र हो। यो जितिएको भन्ने आइडल जित्नु टप 10 सबैले आइडल जितेरै यहाँसम्म आउनु भएको। तर यहाँ चाहिँ के छ भने हामीले चाहिँ एउटा समान स्वरूप भनौँ न त होइन, शब्द यिनीहरू चाहिँ नबिगारेको हुनाले सबै चिजको मूल्याङ्कन गर्दै तपाईँहरूलाई हामीले त्यो पुरस्कार दिने हो कि 3 जनालाई मात्रै हामीले पुरस्कार दिन सक्छौँ भनेर त्यो दिने हो। तर सबै छैन त टप 10 मा छिर्ने प्रतिस्पर्धीहरू त हाम्रो निमलाई अरूले हामी 81 नयाँलाई 10,000 पुरस्कार पनि हुँदैन। पुरानोको संस्कृतिले बचाउने भने जस्तै हो। हामीले आज यसो गर्यो भने भरि कुनै आइडल पनि यहाँ यसो गर्थ्यो फेरि त्यहाँनिर पनि आउँछ खड्किन सक्छ। ठिक छ, यो पनि भयो ल, हामी यो पनि सकायौँ कुरा र गीत सङ्गीतको यात्रा पनि सकियो। र अन्तिममा अब अमितजीलाई सम्पर्क गर्न यदि कसैले खोज्नु भयो, इच्छुक व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, सँगै धेरै साथीहरू गाउँठाउँमा रहनुहुन्छ, उहाँहरूलाई गीत सङ्गीतको बारेमा के लाग्छ भने हिजोको दिनमा हाम्रो पनि लाग्थ्यो, हामी पनि ठुला कलाकारसित हामी बोल्नै सक्दैनौँ। हजुर, एकदमै गाह्रो हुन्छ बोल्न। अब कसरी फोन गर्ने, एक त फोन नम्बर उपलब्धै हुँदैन, अर्काले माग्यो त्यसले पनि छैन भन्छ। त्यो हिसाबले अब अमितजीले यहीँबाट डाइरेक्ट दिनुहुन्छ फोन नम्बर, त्यसरी सम्पर्क गर्नुहुन्छ मजाले है। गीत सङ्गीत जुन गर्नु पर्यो र उहाँसित डिल हुन्छ, त्यस पछाडि गीत कस्तो बनाउने भन्ने कुरा छँदैछ। हजुर, तपाईँको मैले चाहिँ पहिलो कुरा गर्न चाहन्छु, तपाईँसँग यदि तपाईँको आर्थिक अवस्थाले पुरा अडियो भिडियो सबै चिज आफूले चाहे जस्तो गर्न सक्नुहुन्न भने चाहिँ आउनुहोस्, हामीसँग मिलिजुली काम गरौँ, सहकार्य गरौँ होइन। तपाईँको आर्थिक भौतिक त्यसमा चाहिँ मैले के साथ सपोर्ट दिन पर्ने हो, मैले त्यसमा फुल्ली सपोर्ट छ हजुरलाई होइन। मेरो तर्फबाट मैले चाहिँ ल तपाईँसँग पैसै छैन मैले गर्दिनँ भन्ने त्यस्तो चाहिँ म त्यस्तो मान्छे नै छैन कि होइन। अनिल सरले जानिराख्नु भएको छ, मैले बुझिसकेँ। अनिलले पनि बुझ्नु हुनेछ, फेरि अनिलले त्यत्तिकै भन्ने पनि लाग्न सक्छ। तपाईँ केही भनिसक्नुभयो होइन, मैले त बुझिसकेको छु नि त। र यहाँ हामी रहनेले पनि बुझिसकेका छौँ। र अब नयाँ साथीहरू जोडिनु भयो, सम्पर्कमा गर्नुभयो भने पक्कै पनि न्यूनतम रकम हो, न्यूनतमै उहाँ हुन्छ। उहाँले सक्दो, उहाँले तपाईँले सक्दो गर्ने त हो। अब मैले कस्तो गर्छु भने चाहिँ अब अब तपाईँले चाहिँ अब आफ्नो तरिकाले मैले गीत गाउन चाहन्छु, मैले लय लेख्न चाहन्छु, लय बनाउन चाहन्छु, शब्द कोर्न चाहन्छु भन्ने हुनुहुन्छ नि त। अब सबैलाई मैले एकैसाथ समेटेर उनीहरूको त मैले एउटा सबैको होइन, सबैको नाम त आयो नि त्यसमा, एउटा एल्बम भयो राम्रो होइन। त्यो हिसाबले चाहिँ हामीले काम गर्ने हो। तपाईँसँग फुल्ली बजेट छैन भने चाहिँ होइन, तपाईँ आउनुहोस्, ल मसँग यति छ, कसो गरी जाने, के गरी जाने, कस्तो गर्दा राम्रो हुन्छ भनेर चाहिँ मलाई सोध्नुहोस्। तपाईँलाई मैले जानेका होइन केही कुराहरू सिकाइदिन्छु। अब त्यसमा चाहिँ अब तपाईँको नेपालबाट मात्रै गर्ने पनि छैन कि, हाम्रो देश विदेशको जुन सुकै ठाउँबाट पनि त तपाईँले गर्न सक्नुहुन्छ होइन। अब त्यही हो। अब मेरो फोन नम्बर चाहिँ 98 40 60 68 31 होइन, 98 40 68 31 98 40 60 68 31 नम्बर टिप्नुहोस्। यो झुक्काको मात्र है, 98 40 60 68 31। तपाईँले भनिसक्नुभयो, मैले पनि 2 चोटि भनिसकेँ सही नम्बर, फेरि पनि एकचोटि 98 40 60 एकदमै सजिलो नम्बर 98 40 60 68 31। यो नम्बरलाई एकदमै उपयोग गर्नुहोला। एकदमै तपाईँ जुनसुकै दुःख सुखमा पर्नुभयो भने तपाईँ प्रत्यक्ष सम्पर्क गर्नुहोला र पक्कै पनि केही कुराहरू बुझ्नुहुनेछ भन्दै तपाईँले यस्तो छ, बाहिरबाट चाहिँ तपाईँ आउनुभयो होइन, बाहिर कसैलाई सम्पर्क गरेर आउनुहुन्छ भने चाहिँ त्यहाँ चलखेल हुनसक्छ कि, उसले खाइदिने, त्यसपछि अब हामीले त आफ्नो रेट ल्याइन्छ होइन। जस्तै हामी सेकेन्ड पर्सनसँग जानै भएन क्या, सिधै अमितजीले कन्ट्याक्ट गर्न सकिन्छ, डाइरेक्ट मसँग कन्ट्याक्ट गर्नुहोस्, डाइरेक्ट गीत बनाउनुहोस्, डाइरेक्ट डिल गरौँ, परबाटै गरौँला, नपरबाटै साथीभाइ होइन, छँदैछौँ हामी। ल त्यही भन्छु। ल धेरै धेरै धन्यवाद। र हाम्रो यो सहकार्यको लागि तपाईँलाई विशेष आभारका शब्द व्यक्त गर्छु, विशेष धन्यवादका शब्द व्यक्त गर्छु। अरू त मैले केही पनि गर्नै सक्दैन होइन। हाम्रो सहकार्य गऱ्यौँ, एकदमै सबै प्रायोजकलाई पनि एकचोटि सम्झिन चाहन्छु है, उहाँहरूको पनि यो साथ थियो। हामी सबै जुट्यौँ र सप्तक फिल्म प्रणालीसँगै यहाँ त भइहाल्नुभयो, सँगै हामी देखिसक्नु भएको छ साथीहरूले फ्रेममा अमित नेपाली, बिहानी म्युजिक सल्युसन प्रणालीका, जसका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ र कार्यकारी निर्देशकलाई पनि नछुटाउँ होला, पवन खड्का रहनु भएको छ। त्यसै गरी सप्तक फिल्म्स प्रणालीका प्रबन्धक निर्देशक अनिश खड्का, त्यसै गरी जुनु मगर, सुभाष बोगटी, प्रेम राणा, पूर्णकला बुढा मगर, त्यसै गरी बिगो अनलाइन चौतारीको सम्पूर्ण टिमलाई विशेष आभारका शब्द व्यक्त गर्दै
यतिन्जेलसम्म देश तथा विदेशमा र विभिन्न माध्यमबाट विभिन्न ठाउँमा बिहानै स्काई लोक आइडल विशेषतः गाउँबेसीका लोकभाका सुन्नुभयो तमाम श्रोता सङ्गीत दर्शक मनलाई विशेष आभारका शब्द व्यक्त गर्छु। हामी रिजल्ट लिएर आउँछौँ र रेडियोका सुनिरहनुहोला। हामी प्रत्यक्ष लाइभमा पनि जोडिरहनेछौँ। त्यति बेला तपाईँ फेसबुकमा जोडिरहनु भयो, सँगै अनलाइन रहिरहनु भयो भने तपाईँले पक्कै नोटिफिकेसन पाउनुहुनेछ। त्यस पछाडि हेर्नुहोला, प्रत्यक्ष लाइभ हेर्नुहोला को बन्छ त। तपाईँले नै जो मूल्याङ्कन गर्नुभएको छ र हाम्रो मूल्याङ्कन पनि त्यस्तै हुनसक्छ। किन भन्दा राम्रोले गराउँदाखेरि तपाईँले पक्कै पनि नराम्रो मान्छेलाई र आफ्नो मान्छेलाई नगरिदिनु। तपाईँ जुन ठाउँ हुनुहुन्छ, जस्तै अब बागलुङको आइसकेपछि बागलुङलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन होइन। र जस्तै पाल्पाको आइसकेपछि त्यसो नगरिदिनुहोस्। जसले राम्रो गाउनु भएको छ तपाईँले सुनिसक्नु भएको छ, एकैछिन पछाडि पनि तपाईँले प्रत्यक्ष लाइभ हेर्न सक्नुहुनेछ सुरुबाट भन्दै प्रविधिबाट साथ दिने केशव गौतमलाई विशेष आभारका शब्द व्यक्त गर्दै आवाजको दुनियाँबाट अमित नेपालीसँगै म तपाईँकी सुख दुःखको सही यात्रा अनिल खत्री आजको लागि